पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम 50% सकियो। कुन कुन काम कति सकियो त? नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल पदमगा। देशकै गौरवको आयोजनामध्ये पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि एक हो। यो विमानस्थलको काम तीव्र रूपमा अघि बढिरहेको छ। अहिलेसम्म निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको काम आधा अर्थात् 50% सकिएको छ। निर्माणाधीन पोखरा क्षेत्रीय विमानस्थल निर्माण कार्यको 50% काम सकिसक्दा विभिन्न संरचनाहरूको काम सकिसकेको अवस्था रहेको छ। विमानस्थलमा अहिलेसम्म रनवे, ट्याक्सीवे, एप्रोन तयार भइसकेका छन् भने विमानस्थलका लागि आवश्यक 14 भवनमध्ये 12 भवनको आरसिसी स्ट्रक्चर टुङ्गिएको छ भने टर्मिनल भवनको छानो छाउन बाँकी रहेको छ। आयोजना प्रमुखको अनुसार सिभिल कन्स्ट्रक्सनको काम पनि अब केही महिनाभित्रै सकिसक्ने अवस्थामा रहेको छ। विमानस्थलको सन् 2020 को डिसेम्बरभित्रमा सबै काम टुङ्ग्याउने र उपकरण जडानको काम गर्ने समेत प्रमुख बताउँछन्। अहिलेसम्म आयोजनामा 14 भवनको भौतिक संरचनाको काम भइरहेको छ भने सन् 2020 को जनवरीमा फिनिसिङको काम गरिने आयोजना प्रमुख बताउँछन्। पोखरा विमानस्थलको 2500 मिटर लामो रनवे तयार भइसकेको छ भने विमान पार्किङ स्थलसम्म आउने ट्याक्सीवेको काम टुङ्गिएको छ। विमान पार्किङको लागि एप्रोन पनि पुरा भइसकेको छ। आन्तरिक रूपमा रहेको पानीको निकासको लागि नहरको व्यवस्थापनको काम समेत सकिसकेको अवस्था रहेको छ। 14 भवनमध्ये 12 भवनको आरसिसी स्ट्रक्चर सकिसकेको छ भने 8 भवनमा प्लास्टरको काम भइरहेको छ। 8 कन्ट्रोल टावर निर्माणाधीन रहेको र उक्त कन्ट्रोल टावरको 5 ढलान गरिसकेको अवस्था रहेको छ। टर्मिनल भवनको पनि आरसिसी स्ट्रक्चर सकिएको छ। त्यस्तै गरी स्टिलको जडानको कार्य भइरहेको छ भने आरसिसीको कामपछि इलेक्ट्रिकल लाइट लगायत अन्य आवश्यक उपकरण खरिद गरेर जडान गर्ने प्रमुख बताउँछन्। यो आर्थिक वर्षभित्रमा विमानस्थलको 75% काम टुङ्ग्याउने लक्ष्यसहित आयोजना अघि बढिरहेको प्रमुख बताउँछन्। 2078 वैशाखबाट विमान उडाउने लक्ष्यका साथ अहिले काम भइरहेको छ। नियमित कामका लागि अहिले नेपाली र चिनिया गरी 500 कामदार दैनिक रूपमा खटिरहेका छन्। यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि 3735 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। यो विमानस्थलको निर्माणको काम चाइनिज कम्पनी सिएमएससीले गरिरहेको छ भने तोकिएको समयभित्र काम नसके सरकारलाई क्षतिपूर्ति दिने भनी सम्झौता गरिएको